नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ। आज एकदम हेर्ने लायकको भिडियो हुनेवाला छ, स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोस् है त दर्शकबिन। अब म फुल अब विन्टर सिजनको फुलहरू म छरेर देखाउने छु, प्लस त्योभन्दा अगाडि म अझै के देखाउने छु हजुरहरूलाई हेर्दै जानु होला। अरू यो पोका त देखिराख्नु भएको छ होला, यो भित्र के छ भनेर मेरो रेगुलर भिडियो हेर्नेलाई मेरो साथीहरूलाई त पक्कै पनि थाहा हुन्छ होला। यसमा मैले पहिला विन्टर सिजनको जाडो महिनाको फुलको बिउ हुन्छ नि हो त्यो कलेक्सन गरेको तपाईँलाई हजुरलाई मैले अलरेडी भिडियोमा देखाइसकेको छु। त्यही बिउ चाहिँ मैले पोको पारेर यसमा राखेको छु है त। अनि अब यहीँबाट निकालेर चाहिँ मैले चाहिँ बिउ छर्नुको लागि म रेडी हुनेछु, हजुरहरू पनि हेरिदिनुहोस्। मैले अब नयाँ यस्तो बिउ अब गेडागुडी किसिमको फुलहरूको छर्दाखेरि के सोइल मिक्स गर्नुपर्छ हो त्यो सबै हेरिदिनु होला। अरू त्योभन्दा अगाडि म डालिया हामीले के आलु फुल पनि भन्छौँ होइन, अनि डेलिया फुलको कटिङ हुन्छ है त। पहिला मलाई पनि थाहा थिएन, हजुरहरूलाई पनि कतिलाई थाहा छ होला कतिलाई थाहा छैन। डेलिया फुल मैले अस्ति बर्खामा सारेको थिएँ कि 3टा चाहिँ सरेछ, अरू चाहिँ मरेर गयो। अब मैले यतिकै बाहिर राखिदिएको थिएँ, त्यो छरी पानी पर्दाखेरि पनि बाछिटोले परेर चाहिँ मऱ्यो के भयो नि। फेरि पनि म फेरि कटिङ गरेर हजुरलाई देखाउँदैछु। अनि त्यसको बिचमा अझै अर्को अरू देखाउँदै जानेछु। प्रोसेस म अगाडि बढ्दै जानेछु, हजुरले हेरिदिनुहोस् ल। यो पोको चाहिँ यत्रो त कहाँबाट लगाइसक्नु होइन, यत्रो त लाग्दैन मसित मलाई। भयो पनि अब कति चाहिँ लाउँदो रहेछु मैले। अरू डे बाई डे म अब पोटहरू सर्च खोज्दै म लाउने छु। अनि अहिले चाहिँ मैले कति आइटम लाउने छु हेरिदिनुहोस् है त ल। यसरी नै पोहोरको आलु फुल सेभ गरेर राख्नुहोस्। कसरी 2-3 तरिकाले मैले देखाएको थिएँ कि हजुरले कसरी सेभ गरेर राख्नु होला भनेर मैले देखाइसकेको थिएँ। त्यही पहिला सालकै मेरो डालिया फुल हो है त यो। तर मैले 5वटा यसरी कटिङ गरेर मैले सारेको थिएँ, तर पानी धेरै परेर बाछिटोले हानेर 2टा चाहिँ ड्यामेज भयो। हेर्नुहोस् यसरी नै ड्यामेज भयो, 3टा चाहिँ यसरी सरेर बसेको छ। हजुरले पनि डालिया फुल छ भने बजारबाट नकिन्नु होला, घरमा यसरी कटिङ गरेर एकदम मजाले सार्नु सक्नुहुन्छ। म अब हजुरलाई देखाउने छु कि अब 2टा मात्रै पिस देखाउने छु ल। म अब यस्तै गरेर यो पहिलाको यस्तो अब सानो गमलामा चाहिँ यस्तै गरेर चाहिँ फेरि ठुलो गमलामा अहिले डाइरेक्ट नरोप्नुहोस् नि। फेरि यस्तो सानो प्लान्टलाई सानै यस्तो थैलो चाहिन्छ भनेर मैले बारम्बार भन्छु है त हजुरहरूलाई ल। अनि यसरी होल पार्नुहोस्, अनि यसरी होल पारेपछि चाहिँ अब यसरी काट्नुहोस्। यसरी काट्योरी चाहिँ यो छ नि यो आँखाको भाग चाहिँ माटोभित्र पस्नुपर्छ है त यसरी नै। अनि हजुरले रुटिन हर्मोन हाल्नुहोस्, चाहे यसरी बेसार लाउनुहोस्। बेसार लायो भने पनि रुटिन हर्मोन लाएर पनि यसरी नै 2टामा कुनै पनि लाउनुहोस्। अनि यसरी नै ठ्याक्कै यसरी नै गाडिदिनुहोस्, यसरी नै। अनि यसरी वरिपरिबाट यसरी थिचिदिनुहोस् है त यसरी नै। अनि अर्को पनि म देखाउने छु। यो अर्को चाहिँ म वेस्ट गर्नु चाहन्न। अनि यसरी नै यो 2टा पत्तालाई यसरी नै फ्याँकिदिनुहोस्, 2टालाई या 4टालाई यसरी नै निकालिदिनुहोस्। यसरी नै हो कटिङ गर्ने तरिका। अनि यसरी नै मैले यो हल्दी यसरी नै राखिदिएँ। अनि यसरी नै रोप्नुहोस् है त। यो हजुरले किन बेकारमा बाहिर पैसा खर्च गरेर किन्ने होइन त। अनि यसरी नै अब यो यसरी नै अब यो कटिङ गरिसकेपछि चाहिँ हजुरले घाममा नराख्नुहोस्, यसरी मुनि यसरी लुकाएर राख्नुहोस् है त। यसरी नै लुकाएर राख्नुहोस्। मैले पहिला नै यो मुनि राखेको भए मर्ने थिएन, मैले यता अर्कै साइडमा राखेको थिएँ र यसरी मर्यो नि त हो। अनि यसरी नै सेप हुन्छ है त। यसरी नै छरी ठाउँमा राख्नुहोस्। अरू अझै एउटा कुरा भन्नु चाहन्छु म हजुरलाई। दिदीले यो बाल्टी किन राख्यो भनेर भन्नुहुन्छ होला। मेरो यो किचन वेस्ट पदार्थहरू छ यसमा, यसरी हेर्नुहोस्। यी किचन वेस्ट यस्तै गरेर मैले राख्नेछु। हजुरहरूले पनि नफ्याँक्नु होला। यसलाई गनायो भनेर यसरी पुरा इग्नोर गरिदिनुहोस्, गनाउँदा किन गनाउँदैन होइन। अनि यस्तै यो जेब्राको यो झोला हुन्छ नि, जालीवाला नेट झोला, अनि यसरी राख्नुहोस्। यसरी राखेर चाहिँ अनि यसको पानी कसरी युज गर्ने भन्नुहुन्छ होला हजुरले। अनि यस्तै गरेर निकाल्नुहोस् हजुरले चाहे यो प्युरै यत्तिकै प्युर हाल्नुहोस्, चाहे पानी मिक्स गरेर हाल्नुहोस्। यसमा केमिकल छैन, केही छैन। यसरी नै मैले चाहिँ यसरी हाल्नु चाहे यो हजारीमा यसरी नै
अनि अघि मैले त्यो डालिया फुलको कटिङ मैले त्यसमा पानी हाल्नु चाहिएन किनभने अलरेडी चिसो छ है त। यसरी नै यसरी मजाले निस्किन्छ। हजुरले यस्तै गरेर युज गर्नुहोस्। म यसको भिडियो चाहिँ म एक दिन मौका पाउँदाखेरि म टोटली म तपाईँलाई फुल भिडियो देखाउने छु है त। मैले अहिले कास्टिङको लागि मात्रै यस्तो देखाएको छु। हेर्नुहोस् त कस्तो राम्रो हाम्रो लिक्विड फर्टिलाइजर। अनि यस्तो गरेर हामीले डाइरेक्ट यसरी हालिदिँदा पनि हुन्छ। यसरी नै पानी मिसाउनु चाह्यो भने मिसाउनुहोस्, मिसाउनु मन लागेन भने नमिसाउनुहोस्। यसरी नै केही पनि हुँदैन। यसरी नै अहिले त पानी परेको छ र यो पानी छ, म सबै लाउनु चाहिनँ, बस यति नै हो। अनि यस्तै गरेर युज गर्नुहोस् है त हजुरले। ल मैले अहिले 2टा आइटम देखाएँ मैले एउटै भिडियोमा हजुरलाई। अरू साथीहरूलाई म भन्न चाहन्छु कि दिदीले अहिले नै किन यो जाडो मौसमको फुलको बारेमा भन्नुहुँदैछ भनेर भन्नुहुन्छ। किनभने हजुरलाई छिटो फुल चाहिन्छ भने, जरुरत छ भने अहिले यो महिना सेप्टेम्बर महिनामा लाउनुहोस्। किनभने सेप्टेम्बर महिनामा लायो भने अक्टोबर नोभेम्बरदेखि फुल्नु थाल्छ। अब अक्टोबरमा लाउनु भयो भने हजुरले डिसेम्बरमा फुल्छ। किनभने अहिले चाहिँ हामीले यो फुलको बिरुवाहरू छरेर चाहिँ हामीले फुलको बेर्ना हामीले प्राप्त भयो भने चाहिँ हामीलाई 6 महिना हामीलाई साथ दिन्छ कि यो सिजनको फुलले। त्यही भएर हजुरले लाउनुहोस् है त भनेर भन्दैछु है त। म चाहिँ लाउँदैछु। हजुरले के गर्नुहुन्छ मेरो भिडियो हेरेर अवश्य लाउनुहोस् है त। ल अरू मेरो साथीहरूलाई भन्न चाहन्छु कि हेर्नुहोस्, मैले गदवारी फुलहरू यसरी कटिङ गरेर पनि कटिङ गरेर सारिसकेर अनि मैले यो अलग अलग यस्तोमा मैले सारिसकेको छु। पोलिथिनमा पोली ब्यागमा मैले यो गदवारी फुल सारिसकेको छु। लालुपाते सारेको छु। पोन्सेटिया भन्छ नि इङ्ग्लिसमा लालुपाते। अनि हजुरहरूसित यस्तो पुरानो बोरामा रोप्नु भएको छ भने यो लालुपातेहरू पुरानो यस्तो पहिला अब पहिलाको भनौँ न पोहोरको सालको के अरे बोरामा चाहिँ रोप्नु भएको छ नि, त्यसलाई रिपोर्टिङ गरेर यसरी नै हजुरले रोप्नु सक्नुहुन्छ है त। हेर्नुहोस् त यस्तो पुरा मेरो त बाख्राले खाइदिएर के यस्तो भयो कि केयर अब यताउति के भयो भनौँ न। अनि यस्तै गरेर मैले यो बोराबाट चाहिँ निकालेर रिपोर्टिङ गरेर यसरी राखिसकेको छु। अनि यता माथि पनि त्यस्तै गरी छ ठुलो यो 12 इन्चको। किनभने पोहोरको हामीले यो प्लान्टहरू यसरी बोराको यसरी रोप्दाखेरि चाहिँ हामीलाई 12 इन्चको ठुलो गमला चाहिन्छ है त साथीहरू। अनि यसरी नै मैले सबै कटिङ गरिसकेको छु। अनि यसरी अब म पछाडि हट्दै जान्छु। अरू हजुरहरूसित पोहोरको यसरी पहिला सालको माटो छ भने यसरी सुकाउनु एकदम आवश्यक छ है त। यसरी साथीहरू हेर्नुहोस्। अनि यसमा हामीले मल माटोहरू मिसाएर हामीले फेरि रियुज गर्नु सकिन्छ। अनि यसरी नै यसमा जति भएको किराहरू कमिलाहरू सबै जान्छ। अनि हामीलाई एकदम घाम देखाउनु एकदम जरुरी छ है त। यसरी माटो मैले यसरी टिनमा यसरी सुकाएर राखेको छु। अनि यसरी नै हेर्नुहोस्। अनि डल्ला डुली छ भने यसरी फुटाइदिनुहोस्। अरू अब यत्रो पोको छ, अब खोलेर हेरौँ है त साथीहरू के रहेछ। अब धेरै आइटम त मैले रोप्छु कि रोप्दिनँ थाहा भएन। यो पिटोनिया, यो सिङ्गल पिटोनिया हेर्नुहोस् त कस्तो मसिनो दाना भएर यस्तो निस्केको छ। सिङ्गल पिटोनिया मैले फन्जिसाइडले हालेर राखिदिएको थिएँ। मैले पहिला हजुरहरूलाई पनि भनेको थिएँ मैले फन्जिसाइड हालेर राख्नुहोस् है त, किराले खान्न भनेको थिएँ। यसरी नै यसरी हेर्नु सक्नुहुन्छ यो पिटोनियाको बिउ। यसरी नै पिटोनियाको बिउ पहिला पनि मैले यसरी नै क्लोजअप दिएर देखाएको थिएँ। यो पिटोनियाको हो। अरू यो चाहिँ यत्रो धेरै छ हेर्नुहोस् न। मसित एस्टर त कति छ त। यो एस्टरको हो। यो एस्टरको चाहिँ थुप्रो छ। हेर्नुहोस् न यो एस्टरको छ, डग फ्लावरको छ मसित। अरू यो डेजीको छ। नाम पनि अहिले त विन्टर सिजनको नि बिर्सिसक्यो। यो पनि एस्टरै रहेछ। यो एस्टर भएको यो एस्टरकै भाँडामा हालिदिउँ। यो अजम्बरी फुल भन्छ नि यो ड्राई फ्लावर। यो पेपर फ्लावर पनि छ मसित। थुप्रो छ साथीहरू। मैले पहिलाको सालमा रोपेको थिएँ नि त्यो सबै छ। यो डेन्थस पनि छ हेर्नुहोस्। यी डेन्थस कस्तो दामी भएर हेर्नु त, कालो न कालो। यी यसरी कस्तो राम्रो भएको छ। डेन्थस पनि लाउनेछु म।
अब के लाउने छु म हजुरलाई यो मल माटो मिक्सअप गरेपछि म देखाउने छु ल म भन्ने छु हजुरलाई। हेर्नुहोस् दर्शकबिन हामीले यो सिजनको फुल रोप्दाखेरि हामीले माटो चाहिँ कम्ती मात्रामा हाल्नुपर्छ है त। यो माटो भयो अब यो माटो त यो तलसम्म भयो भने म यस्तो गरेर होडल दिँदा के म अनि यो माटो भयो माटो पनि मिन गर्नुपर्छ डल्ला डिल्ली हुनु हुँदैन। अनि यस्तै गरेर यस्तो छानछुन पारेर एकदम मिन तरिकाले राख्नुपर्छ। अनि त्यहाँबाट हामीलाई बलुवा चाहिँ चालेको बलुवा हुनु एकदम आवश्यक छ। यसरी नै चालेको बलुवा यसरी राखिदियो। अनि यो पनि ढुङ्गाहरू छ कि भनेर सबै छानछुन पार्नुहोस्। यसरी चालेको बलुवा हाल्यो। अनि चालेको बलुवा हालेपछि कोकोपिट चाहिँ अलिक धेरै मात्रामा हाल्नुहोस् है त। हजुरले कोकोपिट हाल्दाखेरि चाहिँ अलिक धेरै मात्रामा राख्नुहोस् यसरी नै। किनभने यो एकदम भारी हुनु हुँदैन माटो धेर हुनु हुँदैन। यो कोकोपिट यसरी हालिदिएँ मैले। अनि त्यहाँबाट माटो बलुवा कोकोपिट अरू यो बर्मी कम्पोस्ट भयो भने हुन्छ। पुरानो हजुरसित मल छ भने नि मल राख्नुहोस् है त हजुरले यसरी नै। अरू मेरो साथी फन्जीसाइड हाल्नु थियो मेरो फन्जीसाइड अलि सिद्धिएको छ। हजुरले बेसार पनि हाल्नु सक्नुहुन्छ फन्जीसाइड पनि हाल्नु सक्नुहुन्छ। अनि मसित चाहिँ फन्जीसाइड नभएर मैले यो निम खली मैले यो लिएको छु। यो निम खली लायो भने नि किरा लाग्दैन के। यो निम खली छ अनि मैले यो निम खली लाउन चाहेँ। हेर्नुहोस् यसरी निम खली कहाँ पाइन्छ भन्नुहुन्छ बजारमा फुल बेच्ने ठाउँमा पनि पाइन्छ। मसित अब नजिक हुने साथीहरूले मसित सम्पर्क गऱ्यो भने मसित पनि छ। किलोको 150 पर्छ है त साथीहरू। अनि अब यो निम खली कोकोपिट बर्मी कम्पोस्ट अनि बलुवा माटो हालेर मैले यसरी मिक्सअप गरिदिएँ। यस्तरी गर्नुहोस्। यस्तै एकदम भुरभुरे माटो हुनुपर्छ है त। यसरी एकदम भारी माटो हुनु हुँदैन है। अनि यस्तै गरेर यसरी हलुङ्गा हुनुपर्छ यो माटो यसरी नै। अनि यस्तो जरासरा के छ भने यसो निकालिदिनुहोस्। अनि यसरी बुरुरु परेको फुरुरु हुनुपर्छ। यसरी सबै मिक्सअप गरिदिनुहोस् साथीहरू। अनि हजुरले यस्तरी यस्तो पोटमा राख्यो भने हुन्छ। भरिसके चाहिँ सेलो यस्तै फेन्देले परेको सेलो पोटमा राख्नुहोस्। अनि यस्तो वेल ड्रेन हुनु चाहिँ एकदम जरुरी छ। यो दुलो चाहिँ हुनुपर्छ नि। फेरि दुलो भएन भने हाम्रो प्लान्ट कुहेर जान्छ। अनि यसरी नै मैले अघि यो हालिसकेँ। अनि अब यो पनि सबै यो मिक्सअप गरेको अनि यसरी नै हालिदिनेछु। यसरी नै हजुरले हालिदिनुहोस्। यो कोकोपिट सबै मिसाएर यो हेर्नुहोस् त कस्तो भुरभुरे भयो माटो पनि। मैले अहिले 8वटा आइटमको मात्रै रोप्नु पाउने भए हजुरलाई देखाउनु पाउने भए मैले फेरि अलग्गै म रोप्ने छु। यो केलेन्डुला रोप्ने छु। अनि यो पेन्जी रोप्ने छु। यो डेजी पनि रोप्ने छु। अरू यो एस्टर पनि रोप्ने छु। अरू यो ड्राई फ्लावरलाई के भन्छ पेपर फ्लावर पनि रोप्ने छु। अरू पिटोनिया पनि रोप्ने छु। मेन पिटोनिया हाम्रो सयपत्री फुलको पछाडि पिटोनिया आउँछ है त। मेन हेडलाइनमा पिटोनिया पनि आउँछ। अनि यसमा चाहिँ सालबिया र फ्लक्स प्लान्टको बिउ मिसिएको छ है त साथीहरू। यसरी नै म यतिकै छरिदिने छु। अब कुन हुन्छ अब त्यतिमै थाहा हुन्छ है त। मसित सेलो पोट चाहिँ यो 2टा मात्रै भएर चाहिँ मैले चिन्नुको लागि चाहिँ मैले यो फिलहाल मैले अहिले यो काठले चाहिँ यसरी निशानी बनाएको छु है त। मैले 1 आइटम 2 3 4टा आइटम रोप्ने छु मैले। अब फर्स्टमा मैले के रोप्छु भने यो पेन्जी रोप्ने छु है त। यी सबै यस्तो गरेर जुरुम पार्नुहोस्। अनि यसरी मुनिबाट यसरी सबै निस्किन्छ यो हेर्नुहोस् त यो गेडा कति आएको छ यी। अनि यसरी यो यस्तो देख्नुभयो नि यो गेडा यी। अनि यसरी नै यसरी छरिदिनुहोस्। यो चाहिँ पेन्जीको है त कस्तो दामी हुन्छ नि। अहिले सिजनमा हामीले रोप्यो भने त छर्यो भने त हामीले राम्रो समयको फल पाइन्छ त होइन। अनि यसरी नै यस्तो गरिदिनुहोस्। यसरी नै नै त भने माथिबाट यसरी बलुवाले यस्तो गरेर छरिदिँदाखेरि पनि हुन्छ। यस्तो गरेर अनि यस्तो गरिदिनुहोस्। अब मैले पिटोनियाको रोप्ने छु है त। यो पिटोनिया यो डबल हो कि सिङ्गल हो भन्नुहुन्छ होला हजुरहरूले। यो सिङ्गल हो है त। यो सिङ्गल खालको हो। डबल चाहिँ मैले निकाल्नै पाइनँ। निस्केन भनौँ न त्यस्तो हुँदो रहेछ। डबलको चाहिँ किन्नै पर्ने भएको छ। अनि मैले डबलको
यस्तो बिउ यस्तो खालको किनौँ भनेको 2400 रुपियाँ अरे 1000 यस्तो सानो सानो गेडालाई 1000 गेडालाई 2400 रुपियाँ अरे। अनि यसरी नै मैले यो पिटोनियाको पनि रोपिसकेँ हेर्नुहोस्। यो चाहिँ डेजीको है मेरोमा क्या त पहिला विन्टर सिजनमा पहिलो झपक्कै फुलेको थियो नि त्यही डेजीको यो बिरुवा है। यो मसिनो मसिनो कालो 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 गेडा चाहिँ यस्तो हावाले पनि यस्तो भुस जति उडाइहाल्छ गेडा जति यसरी रहन्छ। म यसको अप टु डेट हजुरलाई म देखाउँदै गर्नेछु। यसरी मैले रोपिसकेँ छ रे त मैले यति मात्रै। हेर्नुहोस् त साथीहरू मैले डग फ्लावर चाहिँ यसरी डब्बामा यसरी राखेको यसमा फन्जिसाइड हालेर राखेको डग फ्लावरको पनि पिटोनिया जस्तै मसिनो हुन्छ। अनि यसरी मसिनो डग पिटोनिया जस्तै हुन्छ यसरी नै। हेर्नुहोस् त यहाँ यसरी नै छरिदिने छु। यहाँ यसमा तल यसमा त हेर्नुहोस् पिटोनिया पनि छ पक्कै पनि यसमा पिटोनिया पनि छ अनि डग फ्लावर पनि छ यस्तै मसिनो गरेर। लु आमा बाक्लो पो हुन्छ होला है। ला ला भरोसै आयो। यसरी बुरुरु उडेर जाने खालको पनि यस्तो फुलको बिउ हुन्छ के। अनि त्यस कारणले चाहिँ हामीले चाहिँ यसरी माटो माथिबाट अलिअलि बुरुरु पारेर यसरी छरिदिनु चाहिँ नबिर्सिनु होला ल, नै त हावाले उडाएर लान्छ के। अनि त्यस कारणले यसरी यो मसिनो मिन माटोले यसरी नै छरिदिनुहोस्। अरू एउटा कुरा हजुरहरूले पानी हाल्दाखेरि यो यसरी टुटीबाट यसरी झरर पारेर कहिले पनि नदिनुहोस्। यस्तो नै त छिपछिप गर्दै हातले दिनुहोस्, नै त भने यस्तो छ भने यस्तो स्प्रे छ भने यसरी यसले दिनुहोस् है त। यसले म चेक गर्छु। ए ठिकै छ। यस्तो गरेर स्प्रे यसरी पानी हाल्नु चाहिँ नबिर्सिनु होला है त। नै त भने यसरी घतङतङ पानी हाल्यो भने पुरा बगेर जान्छ कि यो बिउको गेडाहरू नि त। अनि त्यही भएर पानी घतङतङ हाल्नु हुँदैन, यसरी नै स्प्रेले दिनुपर्छ, नै त हातले छिपछिप छिपछिप पारेर हातले दिनुपर्छ। यसै यसरी नै दिनुहोस्। अरू म अझ एउटा दृश्य देखाउने छु हजुरहरूलाई कि हेर्नुहोस्। यहाँनिर मैले 2 हप्ता अगाडि पनि मैले यो बिउ छरेको हो। मैले हिजो पनि बिउ छरेर रेडी गरेर राखेको छु। अरू आज पनि मैले देखाउँदैछु। हेर्नुहोस् त यहाँनिर यो पिटोनिया के को हो। यो हुनु चाहिँ बिउै हो मैले छरेको। यो सबै यो पिटोनिया हुनुपर्छ। यसरी सबै दुध पात भएको छ। यसलाई पनि म यसरी नै पानी दिन चाहन्छु। यसरी नै हजुरले स्प्रेले दिनुहोस् है त। यसरी नै नै त भने यो यस्तो नाजुक कमुलो हुन्छ कि हामीले पानी घलल हाल्यो भने सबै जराहरू सबै निमटन नै भएर लडेर जान्छ के। त्यस कारणले हामीले हातले चाहिँ घत त यसरी भनौँ न यस्तो खनाएर चाहिँ दिनु हुँदैन। यसरी नै हेर्नुहोस् न यो सँगै रोपेकोमा कोहीमा निस्केको छ कोहीमा निस्केको छैन। हजुरले यस्तो बिउ छर्दाखेरि हजुरले ठाउँमा छर्नुहोस् है त। यो सँगसँगै छरेको हेर्नुहोस् न यो कोहीमा निस्केको छ कोहीमा निस्केको छैन। यसमा चाहिँ यो 1 2 3 4 5 6वटामा चाहिँ हिजो मात्रै मैले लगाएको हो यो। अनि अरू चाहिँ अगाडि नै लगाएको। अरू यसमा 2टा चाहिँ सक्सेस भइसकेको छ। अरू चाहिँ त्यति भएको छैन, भर्खर निस्किँदैछ। यसरी नै। अनि साथीहरूलाई मेरो भिडियो कस्तो लाग्यो यो हजुरहरूले बिउ छर्नु भएको छैन भने बिउ अगर राख्नु भएको छ भने राख्नु पनि भएको छैन भने हजुरले मार्केटबाट पनि लिएर छर्नु सक्नुहुन्छ। अरू कस्तो लाग्यो मेरो भिडियो। नयाँ साथी जुड्नु भएको छ भने जुडिवरी सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। मन पर्यो भने लाइक गर्नुहोस्। अरू साथीहरूले नि यसै गरेर रोप्नुहोस् भन्नु चाहन्छु। त्यसै गरेर हजुरले सेयर गरिदियो भने त अहिले रोप्ने सिजन रहेछ भनेर थाहा हुन्छ त होइन साथीहरू। त्यस कारणले सेयर गरिदिनुहोस् है त। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। मनमा खुल्दुली के लाग्छ हजुरहरूलाई कमेन्ट लेखी पठाउनु होला। म त्यसको रिप्लाई दिनेछु। अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु। अर्को भिडियोमा भेट्नेछु। हस्त नमस्कार टाटा।